नमस्कार। यो विशेष प्रस्तुतिमा तपाईलाई हार्दिक स्वागत छ। कोरोना अपडेट सम्बन्धी कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। कोरोना भाइरसले विश्वव्यापी रूपमा जकडिएको छ र विश्वव्यापी रूपमा जकडिएको कोरोना भाइरस 202 वटा राष्ट्रमा पुगिसकेको छ र अब यसले आफ्नो रूप देखाउन थालिसकेको छ। कोरोना भाइरसको बारेमा विभिन्न खालका अड्कल अनुमानहरूबाट अब बिस्तारै तथ्यतर्फ मानिसहरू जान थालेका छन्। वैज्ञानिकहरूले यसमा अध्ययन अनुसन्धानहरू गर्न थालेका छन् र नयाँ नयाँ कुराहरू सार्वजनिक पनि हुँदै आइरहेका छन्। मूलतः युरोप र अमेरिकालाई यसले निकै धेरै अहिले सताइरहेको छ र युरोप र अमेरिका मध्ये पनि अमेरिका धेरैभन्दा धेरै सताइएको छ र अमेरिकामा नयाँ प्रक्षेपण गरिएको छ कि त्यहाँ 1 लाखदेखि 2,40,000सम्म मानिसहरूको मृत्यु हुन सक्ने अनुमान व्हाइट हाउसले गरेको छ र यस्तो खालको स्थिति बनिरहँदाखेरि अमेरिका कुन तहबाट गुज्रने हो र अमेरिकाले यसलाई कसरी यस विरुद्ध लड्ने हो भन्ने प्रश्न पनि जन्मिन थालेको छ र युरोपको अवस्था पनि यस्तै खालको देखिन थालेको छ र अलिकति इटालीको स्थिति अलिकति संक्रमण हुने क्रम अलिकति घट्न थालेको छ। तर अन्य मुलुकहरू जस्तै जर्मनी, स्पेन, फ्रान्स लगायतका देशमा यो समस्या बढ्दै गएको छ। पोर्चुगलमा एउटै फ्ल्याटमा बसेका 8 जना नेपालीहरूमा यो रोगको संक्रमण भएको खबर सार्वजनिक भएको छ र यसले एउटा नयाँ रूप लिएको छ। अमेरिकामा रहेका नेपालीहरूप्रति राष्ट्रपति विद्यादेवी भण्डारीले चासो व्यक्त गर्नुभएको छ र उनीहरूको सुरक्षाको र स्वास्थ्यको दुवै कामना पनि उहाँले गर्नुभएको छ र यो खालको स्थिति देश बाहिर रहेको छ। नेपालकै स्थितिको कुरा गर्ने हो भनेदेखि नेपालको सीमा नाकामा रहेका नेपालीहरूको उद्धार गर्न सकिएको छैन। उनीहरू नेपाल प्रवेशको लागि अनुमति कुरेर बसेका छन्। दार्चुलाकै कुरा गर्ने हो भनेदेखि उनीहरू धारचुला अर्थात् भारतपट्टिको साइडमा छन् र उनीहरू नेपाल प्रवेशको अनुमतिको कुराइमा छन् र त्यहाँ लगभग 800 जना नेपालीहरूलाई भारतीय सरकारले खाना खाजाको व्यवस्था गर्ने भनेर अल्पकालीन व्यवस्था गरेको छ। तर नेपाल सरकारले त्यति पनि व्यवस्था गर्न नसक्दाखेरि अलिकति दार्चुलामा नेपाली मन रोएको छ, दुखेको पनि छ। यो अवस्था नेपालको बनिरहेको छ र भारत हुँदै नेपाल प्रवेश गर्ने नेपालीहरूको लागि अनिवार्य रूपमा क्वारेन्टिनको व्यवस्था गरिनुपर्छ भनेर माग गरिएको छ। तर त्यो क्वारेन्टिन पनि कति उपयुक्त छ र त्यहाँ एउटा बस्नको लागि व्यवस्था मात्रै भएर पुगेन, स्वास्थ्य उपचार पनि राम्रोसँग हुनुपर्दछ भनेर माग पनि गरिएको छ। यो परिस्थिति बनिरहँदाखेरि काठमाडौँको अवस्था अलिकति फरक खालको देखिएको छ। काठमाडौँमै लामो समयदेखि काम गरेर ज्याला मजदुरी गरेर बसिरहेका मानिसहरू लकडाउन बढ्दै गइसकेपछि लामो यात्रा गर्दै आफ्नो निवासतर्फ फर्कन थालेका खबरहरू पनि सार्वजनिक भएका छन् र यी खबरहरूले अलिकति चिन्तित पनि तुल्याएको छ र यसले सरकार अलिकति संवेदनशील नबनेको हो कि भन्ने आशंकाहरू पनि देखिएको छ र सरकारले राहतको कुरा गरेको छ र त्यो राहतको कुरा गरे पनि मानिसहरू अत्तालिएका छन् र राहतको कुरा गरे पनि त्यसको वितरण गरिएको छैन। त्यो वितरण नहुँदाखेरि चिन्ताको वातावरण र चिन्ताको माहौल बनिराखेको छ। त्यसैले सरकारले यसमा ध्यान दिनुपर्नेछ। राहत कोष खडा गरेर मात्रै पुगेको छैन, राहतको वितरण पनि हुनुपर्नेछ र काठमाडौँ जस्तै देशका ठुला सहरहरूमा अत्यावश्यकीय वस्तुहरूको आपूर्तिको लागि पनि सरकारले इन्तजाम गर्नुपर्नेछ। त्यो काम पनि भइराखेको छैन, जसले गर्दाखेरि सरकार मुख दर्शक जस्तो बनिराखेको छ। प्रश्न अर्को पनि तेर्सिएको छ कि सरकारले कोरोनाको परीक्षणको लागि भनेर चीनबाट खरिद गरेर ल्याएको टेस्ट किटहरूको बारेमा पनि प्रश्न उठेको छ। त्यो टेस्ट किटले राम्रोसँग परीक्षण गर्न सक्दैन भनेर प्रश्न उठेको छ र विश्व स्वास्थ्य सङ्गठनले भनेको र उसले यो उपयुक्त छ भनेर सर्टिफाई गरेको भन्दा बाहिरको स्वास्थ्य किटहरू किन ल्याइयो भनेर पनि नेपालमा प्रश्न गरिएको छ।
नेपालमा यसरी प्रश्न गरिएको छ र अमेरिकामा चाहिँ सबैभन्दा धेरै सङ्क्रमण फैलिएको छ। बितेको 24 घण्टामा थप 23,559 जना मानिसमा यो रोग फैलिएको छ, सङ्क्रमण फैलिएको छ र अहिलेसम्म विश्वमा 42,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन् र यो रोगले अलिकति लक्षणहरू पनि परिवर्तन गरिराखेको र कतिपय सन्दर्भमा यो रोगको लक्षण नै नदेखिकन पनि कयौँ बिरामीहरूको मृत्यु भइरहेको कुरा पनि सार्वजनिक भइरहेको छ। बेलायतकै ताजा कुरा गर्ने हो भने पनि एकजना 13 वर्षीय युवकको या भनौँ बालकको मृत्यु भएको छ। यसले वृद्धहरूलाई मात्रै सताउँछ भन्ने जुन एउटा भनाइ थियो त्यो कुरा पनि खण्डित गरिदिएको छ र सचेत रहनुपर्ने, सतर्क रहनुपर्ने कुरा यसले देखाइसकेको छ। तर आत्तिहाल्नुपर्ने कुरा किन पनि छैन भनेदेखि यो कोरोना भाइरस जति सङ्क्रमण फैलिएको छ, जति लागेको छ, त्यो रोग लाग्ने बित्तिकै मानिसको मृत्यु भने भइहाल्दैन। त्यसैले धेरै आत्तिहाल्नुपर्ने अवस्था पनि रहेको छैन। यो कोरोना भाइरस लागेका 10 जनामध्ये 8 जनालाई यो रोग एउटा सामान्य रोगको रूपमा रहने गर्दछ भने बाँकीको मृत्यु भएको पनि छ। जस्तो विश्वकै उदाहरण हेर्ने हो भनेदेखि पनि 90% मानिसहरूलाई यो रोग लागेर निको भएको देख्न सकिन्छ। नेपालकै कुरा गर्ने हो भने पनि 5 जना मानिस सङ्क्रमित भएको देखिएको छ र त्यसमध्ये 1 जनाको उपचारपछि निको भइकन घरमा बसेको देखिन्छ भने अन्यको स्थिति 4 जनाको पनि उपचार भइराखेको र स्थिति सहज बन्दै गएको चिकित्सकहरूले बताइरहेका छन्। र आत्तिनै होइन, यसबाट सतर्क रहने र सचेत रहने यसको मूल तरिका हो र त्यसबाट नै यो रोगलाई निरूपण गर्न सकिन्छ, यस विरुद्ध लड्न सकिन्छ। त्यसैले सरकारले लकडाउन लगाएको एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण फैलन सक्ने भएको हुनाले अलग थलग बसौँ र त्यो बसेर नै यो रोगलाई निर्मूल पारौँ भन्ने सरकारको मूल ध्येय रहेको देखिनु गएको छ। यसरी कोरोना भाइरसको लक्षणहरूको बारेमा पनि कुरा गरिराखेको छ र कोरोना भाइरस सङ्क्रमणको रूपमा रहिरहेको हुनाले यसबाट कसरी जोगिने भनेर पनि प्रश्नहरू उठिराखेको छ। नेपालको हकमा कोरोना भाइरस खास गरी विदेशबाट नेपाल आएको मानिसहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राखिनुपर्छ भनेर भनिए पनि नराखिँदाखेरि यो रोग फैलिएको कुरा बुझ्न सकिन्छ र नेपालले अब खास गरी सीमानाका भारतबाट नेपाल आइरहेका नेपालीहरूको बारेमा सोच्नुपर्ने हुन्छ। उनीहरू सीमानाकामा बसिरहेको र उनीहरूलाई ल्याइराख्नुपर्ने पनि हुन्छ। लकडाउन गर्नु भन्नुको मतलब सहज रूपमा आवत जावत गर्न नदिनु हो, तर अन्य मुलुकबाट खास गरी भारतबाट नेपाल आउने नेपालीहरूलाई आउनै नदिनु भन्ने चाहिँ होइन। यो मर्म चाहिँ सरकारले सुरक्षाकर्मीहरूलाई बुझाउन सकिरहेको छैन।
त्यसैले पनि समस्या भइराखेको छ। हामी एकैछिन तपाईँहरूलाई बाँकेतर्फ लैजानेछौँ। लकडाउनको 9औं दिन त्यहाँ के भइराखेको छ र हिजो त्यहाँ नेपालीहरू सीमा नाकामा बसिराखेका थिए, उनीहरूलाई नेपाल फिर्ताको लागि कस्तो खालको प्रयास भएको छ। हाम्रा सहकर्मी मधु पौडेल यति बेला सम्पर्कमा हुनुहुन्छ। मधुजी। हजुर हजुर सर, हामीले तपाईँसँग कुराकानी गरेका थियौँ हिजै पनि कि यो लकडाउनको बेलामा जो भारतबाट नेपाल आउने नेपालीहरू थिए उनीहरू सीमा नाकामै बसिरहेका थिए र उनीहरूले प्रवेश पाएका थिएन। उनीहरूको स्थिति के छ अहिले? त्यही सीमा नाकातिर गएको थिएँ। अहिलेको अवस्थामा भन्यो भने त्यहाँको अहिले अवस्था एकदमै बिजोग छ। खास गरी जति 171 जना व्यक्तिहरू नेपाली नागरिकहरू सीमा नाकामा आएर हिजो बिहानसम्म दिउँसोसम्म त्यही हुनुहुन्थ्यो भनेपछि रातारात उहाँहरू अहिले अर्को जुन मेन नाका नभएर अर्को छेउको नाका भएर भनौँ भागेर इन्डिया रूपडियाबाट भागेर अहिले नेपालगञ्जको जमुना स्थित जुन जयेशपुरभन्दा अलिकति अगाडिपट्टि भर्खरै बन्दै गरेको सुक्खा बन्दरगाहमा रहेको एउटा पिपलको 4-5वटा पिपलहरू छन्, त्यसको बुटमुनि अहिले बसिराख्नु भएको छ। उहाँहरूलाई के गर्ने कसो गर्ने भन्ने कुरा पनि अहिलेसम्म स्थानीय प्रशासन नेपाल सरकारकोबाट केही पनि अहिलेसम्म त्यस्तो पहल भएको अवस्था छैन भनेपछि नेपालगञ्ज नगरपालिकाले आफ्नै पहलमा उहाँहरूलाई खाजा नास्ता पानीको व्यवस्था गरिरहेको अवस्था छ। न त्यहाँ अहिले हामीहरू पुग्दाखेरि कुनै किसिमको न स्वास्थ्य कर्मीहरू पनि त्यहाँ गएको स्थिति छैन। उहाँहरूलाई चेक गर्ने के गर्ने भन्ने कुरा पनि छैन। एकदमै अनहोल अवस्थामा हुनुहुन्छ। उहाँहरूको भन्नुहुन्छ कि हामीलाई बरु क्वारेन्टाइनमा राख्नुहोस्, 14 दिन राख्नुहोस्, हामी तयार छौँ, तर हामी यस्तो अवस्थामा बस्न सक्दैनौँ भन्ने किसिमको उहाँहरूले गुनासो पनि गरिराख्नु भएको छ। मधुजी, जस्तो यो तपाईँले अघि जुन विवरण दिँदैथ्यो नि कि उनीहरू चाहिँ जस्तो हामी बरु क्वारेन्टाइनमा बस्छौँ तर नेपाल प्रवेश गर्न पाऊँ भनिरहेका छन् र पनि आफ्नै देश फर्कन उनीहरूले नपाउनु पर्ने कारण चाहिँ के हो? जस्तो त्यहाँको सिडिओ के भन्नुहुन्छ, सुरक्षा अधिकारीहरू के भन्छन्? उनीहरू आफ्नो देशै फर्कन नपाउने हुन् र? नै, उहाँहरू हो एकदमै यसैमा प्रश्न मैले गरेको थिएँ। आफ्नो देशमा फर्कन नपाउने भन्ने कुरा त होइन, तर यहाँको अहिले भनौँ न प्रशासनलाई अथवा यहाँको हाम्रो बाँकी प्रशासनलाई मैले प्रश्नहरू गर्दाखेरि पनि अझैसम्म माथिबाट कुनै त्यस्तो किसिमको हामीलाई आदेश पनि आएको छैन, जानकारी पनि आएको छैन। तबसम्म हामी केही पनि गर्न सक्ने अवस्थामा छैनौँ भन्ने किसिमको जवाफहरू आएको छ। अनि मधुजी, जस्तो अब त्यो जवाफ त उनीहरूले पाए, तर त्यो जवाफ पाइसकेपछि चाहिँ ती भारतबाट नेपाल आउँदै गरेका र सीमा नाकामा त्यतिकै अलपत्र परेर बसिरहेका नेपालीहरू चाहिँ उनीहरू गर्दै चाहिँ के छन्? उनीहरूको खानपानको व्यवस्था कसले गरेको छ? अवस्था कस्तो छ उनीहरूको? अहिले मैले अघि पनि जानकारी गराएँ, अहिले भर्खरै पनि खानपानको अवस्था अथवा खाजा नास्ताको लागि स्थानीय नेपालगञ्ज उपमहानगरपालिकाले खाजा नास्ता पानीको व्यवस्था गरिरहेको छ भने स्थानीय जस्तो विभिन्न सामाजिक संस्थाहरूले पनि उहाँहरूलाई खाना खुवाउने कामहरू गरिरहेका छन्। तर पनि यसरी हेर्दाखेरि खुला ठाउँमा पिपलको बुटमुनि चढ्दाखेरि बाँके भनेको एकदमै गर्मी ठाउँ हो। त्यहाँ लामखुट्टेदेखि अनेक किसिमका किराहरू पनि हुन सक्छन्। उहाँहरूको अहिलेको अवस्था हेर्दाखेरि यो कोरोना जुन भाइरस आइरहेको छ, यो कोरोनाले भन्दा पनि अन्य रोगहरूले उहाँहरूलाई समस्या पार्ने हो कि उहाँको स्वास्थ्यमा समस्या पार्ने हो कि भन्ने किसिमका आशंकाहरू, भन्ने किसिमका सम्भावनाहरू पनि हामीले देख्न सक्छौँ। मधुजी, यो त झन् गम्भीर खालको कुरा हो, किनभने गर्मी चढिसकेको छ र अब डेङ्गु लगायतका अन्य रोगहरूको सङ्क्रमणको खतरा पनि उत्तिकै रहन्छ। यो कुरा चाहिँ जस्तो अब त्यहाँ करिब 200 जनाको हाराहारीमा त्यहाँ मानिसहरू हुनुहुन्छ, उहाँहरू सबै एकै ठाउँको त पक्कै पनि होइन मधुजी। अब उहाँहरूलाई ल्याउनको लागि अब झन् यतिको 2 दिन जति हुन लागिसकेको छ। एउटा कदम चाल्न नसक्नुको पछाडि त्यहाँको स्थानीय जनप्रतिनिधिहरूको भनाइ के रहेको छ? जस्तो अब त्यहाँ त प्रदेश सरकार पनि रहेको छ, प्रदेश संसद पनि रहेको छ, उहाँहरूको चाहिँ कुनै दायित्व जिम्मेवारी केही पनि रहेन रहेछ? अहिले खास गरी हामीले प्रदेश अथवा जुन केन्द्रीय सरकार स्थानीय सरकारबाट पनि त्यस्तो किसिमको कुनै जानकारी पहल कदमी भएको अहिलेसम्म अहिले मैले बोल्दै गर्दासम्म कुनै पनि त्यस्तो किसिमको भइसक नभएको अवस्था हो।
खास गरी उहाँहरू हामीहरू जाँदाखेरि पनि पत्रकारहरूले पनि के गर्नुभयो र मिडियाहरूले पनि हामीलाई यति समस्या छ भनेर एकदमै आक्रोशित पनि हुनुहुन्छ। एकातिर आक्रोश छ, एकातिर पीडा त्यस्तै छ र उहाँहरू अल्पत्र भइराख्नु भएको छ है। एकदमै हजुर। अब यसको तोड के त, यसको निचोड अथवा त्यहाँको जिल्ला प्रशासन कार्यालय भन्नुहोस् अथवा स्थानीय तह जस्तो उहाँहरूले स्थानीय उपमहानगरपालिकाले त उहाँहरूको खानपिनको अलिकति व्यवस्था गरेको रहेछ, यो पनि कम्तीमा केही नहुनु भन्दा यो त एउटा ठिकै खालको कुरा हो। तर उहाँले के यसै गरी राखिराख्ने लकडाउनको अवधिभित्र कि के भन्नुहुन्छ जनप्रतिनिधिहरू चाहिँ? जनप्रतिनिधिहरूले त्यस्तो किसिमको अहिलेसम्म त्यस्तो जनप्रतिनिधिको धारणाहरू बाहिर आइसकेको मैले पाएको छैन। कसैले पनि अहिले हामीले त्यस्तो गर्नुपर्छ भन्ने कुरा पनि छैन। कसैले पनि नबोलिरहेको अवस्था छ भन्दा हुन्छ अहिले। अनि त्यहाँ हिजो अस्ति चाहिँ त्योभन्दा अगाडि भारतबाट नेपाल प्रवेश गरेका नेपालीहरूको लागि चाहिँ कुनै क्वारेन्टिनको व्यवस्था गरिएको छ कि खुल्ला बोर्डर छ, खुल्ला नै छ, केही पनि छैन? अहिले खुल्ला नै छ सर, जहाँहरू बसिराख्नु भएको छ एकदमै खुल्ला छ। आँपको 2-4वटा आँपको बोटहरू छ, वरिपरि गहुँ बारीहरू छ, त्यही बिचमा लगभग हाम्रै जो जङ्गे पिलरको साइडमै बस्नु भएको छ यता नेपालपट्टि। बाँकेबाट बडा विभत्स खालको दृश्य कि भारतबाट नेपाल प्रवेश गर्दै गरेका नेपालीहरू 2 दिनदेखि त्यहीँ हुनुहुन्छ। जङ्गे पिलरकै छेउमा नेपाल प्रवेश गर्न पाऊँ भन्ने उहाँहरूको माग हो, आफ्नो घर आउन पाऊँ भन्ने। तर लकडाउन भएको र सीमा नाका पनि बन्द भएको भन्दै त्यहाँको सुरक्षा अधिकारीहरूले उनीहरूलाई प्रवेश गर्न दिएका छैनन्। आँपको बोटको रुख मुनि यत्तिकै अलपत्र परेर बसेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले उनीहरूको खानपानको अलिकति व्यवस्था गरेको छ, तर यो गर्मी मौसम छ, लामखुट्टेको प्रकोप बढ्न थालिसकेको छ, डेङ्गुको खतरा पनि उत्तिकै रहेको छ। मानिसहरू खुला चौरमा त्यत्तिकै बस्नु परेको छ। कम्तीमा पनि अमेरिकामा रहेका नेपालीहरूको चिन्ता गर्ने सरकारले सीमा नाकामा यसरी अल्पत्र रूपमा खुला छतमुनि बसेका आफ्नै दाजुभाइ दिदीबहिनीको बारेमा सोच्नुपर्ने थियो, तर सोचिरहेको छैन। कुनै न निर्देशन दिएको छ, न कुनै आश्वासन दिएको छ। किन यस्तो उनीहरू प्रश्न गरिरहेका छन्। यो प्रश्न फेरि पनि हामी सरकारलाई हामी गर्न चाहन्छौँ र उनीहरूको लागि कुनै एउटा बाटो फुकाउनको लागि हामी आग्रह पनि गर्न चाहन्छौँ। यो बाँकेको घटना थियो। बाँकेको नेपालीहरू सीमा नाकामा यतिकै अल्पत्र परेर बसेका छन्। लकडाउनको स्थिति छ, लकडाउन अझै बढ्न सक्ने कुराहरू पनि आइ नै रहेका छन् र अहिलेको अवस्थामा लकडाउन मानिसहरू कति लम्बिन सक्छ भनेर प्रश्नमाथि प्रश्न गरिरहेका छन् र कोरोना भाइरसको डर पनि उत्तिकै रहेको छ। यो कोरोना भाइरसको डर र लकडाउन यो दुईको बिचमा काठमाडौँको अवस्था चाहिँ कस्तो छ? हामी एकछिन काठमाडौँकै अवस्था बुझ्नेछौँ र बुझ्नको लागि हाम्रा सहकर्मी शान्ता दन्दुवार यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शान्ताजी? हजुर शान्ताजी, जस्तो अब यो लकडाउनको त अहिले पनि लकडाउन नै छ, अझ बढी कडाई गरिएको छ। हिँड्ने डुल्ने मानिसहरूलाई पनि प्रहरीले किन हिँडेको भनेर प्रश्न गर्ने र उनीहरूलाई बरु एक ठाउँमा राखेर सचेतना दिने काम गर्न थालेको छ। यसपछिको अवस्था चाहिँ जस्तो 9 दिनसम्म आइसक्दाखेरि चाहिँ काठमाडौँको अवस्था चाहिँ कस्तो देख्नुभयो तपाईँले? जस्तो यो आज चाहिँ लकडाउनको 9 दिन पुगेको छ। यो अवस्थामा हेर्दाखेरि हामी अहिले भर्खरै मात्र जुन यो बानेश्वर चोक हुँदै बानेश्वर 3 कुने कोटेश्वरसम्म जुन पुगेर आउँदा त्यहाँको अवस्थाहरू हेर्दाखेरि चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि अब अधिकांश नागरिकहरूले चाहिँ लकडाउनको पालना गरिरहनु भएको अवस्था छ र त्यसमा पनि कतिपय नागरिकहरू चाहिँ अनावश्यक बाहेकका काममा पनि बाहिर जुन निस्किरहनु भएको छ र उहाँहरूलाई चाहिँ सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिइरहनु भएको अवस्था छ र सुरक्षाकर्मीहरूले लकडाउन उल्लङ्घन गरेको आरोपमा आज बुधबार बिहान 8 बजेसम्म मात्र 1158 जनालाई उभ्याएको जुन हामीले जानकारी पाएका छौँ। काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न क्षेत्रबाट उनीहरूलाई उभ्याएर कोरोना भाइरसबारे सचेतनामूलक जुन परीक्षणहरू दिएको अवस्था छ। अनि शान्ताजी, जस्तो अब यो लकडाउनमा पनि बाहिर निस्कने मानिसहरूलाई जसरी प्रहरीले राखेर उभ्याएको छ नि, अब जस्तो हिजो पनि उसले उभ्यायो, आज पनि उभ्याएको छ, त हिजोको तुलनामा आज मानिसहरू बाहिर
कम निस्केका छन् कि उस्तै छ कि बढी निस्केका रहेछन्, के रहेछ आँकडाले के भन्छ? हामी जुन सरस्वती हेर्दाखेरि र यो जुन तथ्याङ्कले देखाउँछ कि हिजोको र आजको दिनमा जुन यो बाहिर निस्किने नागरिकहरू अलिकति पनि कम भएको देखिँदैन। त्यही क्रममा त्यही सङ्ख्यामा नै जस्तो हिजोको दिनमा पनि र आजको दिनमा पनि जुन यो सुरक्षाकर्मीहरूले चाहिँ जसरी एउटा उनीहरूलाई यो भनौँ एउटा कारबाही नै भनौँ, अब 2 घन्टा एउटा सडकमा 2 घन्टा 3 घन्टा उभ्याएर चाहिँ उनीहरूले राख्नु भनेको नै एउटा उनीहरूलाई त्यो कारबाही हो, सजाय नै हो। र यति गर्दा गर्दै पनि अलिकति नागरिक चाहिँ सचेत नभएको जस्तो देखिएको जुन अवस्था छ हाम्रो जुन सङ्ख्या हेर्दाखेरि पनि र हामीले जुन बाहिर निस्केर हेर्दाखेरि बाहिरको जुन यो वातावरण हेर्दाखेरि पनि त्यत्तिकै रूपमा हिजो आज त्यसै नै हामीले नागरिकहरू जुन निस्किरहेको र सुरक्षाकर्मीहरूलाई उहाँहरूले नियन्त्रणमा लिइरहनु भएको जुन त्यो खालको चाहिँ दृश्यहरू जुन हामीले देख्न पायौँ। शान्ताजी, जस्तो अब यो मानिसहरूलाई पनि घर बस्दा बस्दा दिक्क भएरै निस्केका होला, निस्कन त कतिपयको त अति आवश्यक काम पनि हुन्छ होला, त्यसकारण निस्केका पनि होला। तर यो निस्कँदाखेरि जस्तो प्रहरीले उभ्याए, उनीहरूलाई उभ्याएर मात्रै छोडिराखेको छ कि उनीहरूलाई कोरोना भाइरसको बारेमा केही सचेतनामूलक जानकारीहरू दिएको अथवा अरू केही कुराहरू गरिराखेको छ, के छ? अहिलेसम्म चाहिँ अब प्रहरीले उनीहरूलाई उभ्याउने अब अवस्था हेरेर कसैले 2 घन्टा 1.5 घन्टा आधी घन्टा जस्तो उभ्याएर चाहिँ उनीहरूलाई राख्ने र यो जुन कोरोना भाइरसको विषयमा अब जो चाहिँ जानकारी नभएर पनि निस्किरहेको अवस्था भनेर उहाँहरूले जुन हामीले भनिरहनु भएको थियो र त्यो कारणले गर्दाखेरि कोरोना भाइरसकै विषयमा चाहिँ सचेतनामूलक जानकारी यसरी हुँदैन निस्किनु भन्ने खालको उनीहरूले चाहिँ त्यो सम्झाइ बुझाइ गर्ने खालको त्यो खालको वातावरण देख्यौँ हामीले। अनि प्रहरीको भनाइ चाहिँ के छ? जस्तो उनीहरूले त बाहिर हिँडेका मानिसहरूलाई तपाईँहरू नहिँड्नुहोस् भनेर एक ठाउँमा एकत्रित गरेर राखेको देखियो। यसरी मानिसलाई डिल गर्न पर्दाखेरि प्रहरीको भनाइ चाहिँ के रहेको छ? यसमा त अब प्रहरीहरूले चाहिँ अब पटक पटक अनुरोध गरिरहेको अवस्था छ। अब यो लकडाउनको समयमा चाहिँ अब अत्यावश्यक काम बाहेक अन्य अनावश्यक काममा ननिस्किनुहोस् भनेर जुन उहाँहरूले भनिरहनु भएको छ। अब त्यसरी जुन 6औं दिनमा लकडाउनको 6औं दिनमा आइपुग्दासम्म पनि नागरिकहरू सचेत नबनिरहँदाखेरि चाहिँ जुन यो 2-3 देखि चाहिँ यो नयाँ नियम जुन उहाँहरूले चाहिँ एउटा चोकमा चाहिँ त्यो जुन घेरा बनाएर चाहिँ उहाँहरूले राख्ने गरिएको छ त्यो पनि एउटा सजाय हो भन्छु होइन। तर त्यति गर्दा गर्दै पनि उनीहरू चाहिँ अब भनौँ योलाई यो नियम पालना नगरिएको जुन अवस्था पनि छ त्यो कारणले गर्दाखेरि अब प्रहरीले अहिलेसम्म चाहिँ अनुरोधै गरिरहेको अवस्था छ। त्यसो भए प्रहरीलाई पनि समस्या के पर्यो भने मानिसहरू बाहिर निस्कन नदिनु भनेको छ र उनीहरूले निस्किन दिएका छैनन्, निस्केका मानिसहरूलाई सोधपुछ गरिकन राखेका छन्। यतिले मात्रै अब नपुग्ने देखिएको छ किनभने मानिसहरू त निस्किराखेका छन् कयौँ मानिसहरू, त निस्किँदाखेरि सङ्क्रमणको खतरा त बढी नै रहन्छ र काठमाडौँको टेकु अस्पताल भने उपचार भइरहेको हुनाले पनि सङ्क्रमणको खतरा त बढी नै छ। ती मानिसहरू जो निस्केका छन् तपाईँले पक्कै पनि उनीहरूसँग कुराकानी गर्नुभयो होला, उनीहरू किन निस्केका, कस्तो हुँदो रहेछ लकडाउन भनेर हेर्न निस्केका हुन् कि अथवा के रहेछ उनीहरूको कुरा चाहिँ? यस्तो छ अब नागरिकहरू सबैजना अब कतिपय सचेत छन्, उहाँहरू चाहिँ अब घरमै छन्, अत्यावश्यक काममा मात्रै उहाँहरू चाहिँ अब निस्किरहेको अवस्था पनि छ र कतिपय नागरिकहरू चाहिँ अब त्यत्तिकै अब बस्दा जुन घरमा दिक्क भएर जुन निस्केको कस्तो छ वातावरण बाहिरको भन्ने खालको त्यो पनि भनाइ सुनियो र कतिको चाहिँ काम छ भन्ने अब त्यो कामको कारण नखुलाउने त्यो कारणले गर्दाखेरि चाहिँ अब सुरक्षाकर्मीहरूले चाहिँ उनीहरूलाई नियन्त्रणमा लिने गरेको छ। त्यो किसिमको हामीले जुन पाइरहेका छौँ भनेको चाहिँ उहाँहरूले त्यो लकडाउनको अवज्ञा गरेको देखियो, कस्तो रहेछ भनेर हेरौँ त भनेर निस्केको देखियो। खास गरी कुन उमेर समूहको मानिसहरू निस्केको तपाईँले देख्नुभयो? अलिकति वृद्धहरू अथवा युवाहरू अथवा के हो? जुन हामीले हेर्दाखेरि चाहिँ वृद्धहरू भन्दा पनि उहाँहरू वृद्ध चाहिँ अब काममा मात्रै अत्यावश्यक काममा मात्रै निस्केको जुन हामीले पाएका छौँ र जुन यतिकै निस्किने अनावश्यक काममा निस्किने चाहिँ अलिकति युवा अवस्थाका त्यो उमेर समूहका मात्रै बढी निस्केको पाइयो र जति पनि जुन अहिले जुन 1158 जना मध्येमा जुन आज जति पनि यति जुन बाहिर जुन निस्केको यो प्रहरीले जुन नियन्त्रणमा लिएको मध्येमा चाहिँ 168 जना चाहिँ महिला र 910 जना जुन पुरुषहरू रहेका जुन हामीले जानकारी पनि पायौँ। शान्ताजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी शान्ता दोनर हुनुहुन्थ्यो, हामीले काठमाडौँको ताजा स्थिति लिएका थियौँ। काठमाडौँमा यत्तिकै बाहिर चोकमा निस्कने, हेर्ने, घुम्ने यो खालको चलन बढेको छ र आजै मात्र पनि प्रहरीले त्यस्ता मानिसहरूलाई नियन्त्रणमा लिएको छ र 2 घन्टासम्म ओभ्याएर तपाईँहरू किन निस्कनु भएको भनेर बुझ्ने कोसिस पनि गरेको छ र मानिसहरूले मेरो अति जरुरी काम थियो भन्दै निस्केको पनि देखिएको छ।
लकडाउन भनेको मतलब तपाईँ घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्, किनभने यो रोग नै त्यस्तो खालको रोग छ जुन रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्दछ भनेर अनि घरमै बस्नुहोस् भनिएको। तर यो कुरा मानिसहरूले नबुझेका हुन् कि बुझेर पनि बुझ पचाएका हुन् कि अथवा अवज्ञा गरेका हुन्, प्रश्नकै रूपमा रहिरहेको छ, उत्तर अझै पनि फेला परेको छैन। नटेर्ने, घुम्ने, हिँड्ने यो खालको क्रम अझै पनि रोकिएको छैन काठमाडौँमा पनि। हामी एकछिन तपाईँहरूलाई पूर्वी नेपालतर्फ लैजाँदैछौँ। पूर्वी नेपालको झापामा हाम्रा सहकर्मी हुनुहुन्छ पुजन घिम्रे, उहाँसँग कुराकानी गर्नेछौँ। पुजनजी, अब यो काठमाडौँको पनि स्थिति तपाईँले सुनि नै हाल्नुभयो होला भर्खरै, एकछिन अगाडि हामीले बाँकेमा पनि कुराकानी गरेका थियौँ। झापाको हामी कुरा सुन्दैछौँ कि त्यहाँ मानिसहरू सामान्य ज्वरो, रुगा खोकी लागेका मानिसहरू अस्पताल आउँदाखेरि पनि अस्पतालहरूले गेटभित्रै प्रवेश गर्न दिएनन्, जाँच पनि गरेनन् भनेर यस्तो खालको भइराख्या हो त्यहाँ? प्रकाशजी, पक्कै पनि यो विश्वव्यापी महामारीको रूप लिइरहेको कोरोना भाइरसको सङ्क्रमण फैलेसँगै झापाका निजी अस्पतालहरूले त्यहाँ दीर्घरोग तथा ज्वरोका बिरामीहरू जो चाहिँ निजी अस्पतालमा चेक जाँचका निमित्त पुग्छन् उनीहरूलाई प्रवेश समेत गर्न दिएको थिएन। उनीहरूले चाहिँ निजी अस्पतालले गेट नै बन्द गरेर ती अस्पतालहरूमा बिरामीका आफन्तहरूलाई चेक जाँचका निमित्त पस्न दिएको थिएन। यद्यपि हामीले हाम्रो सञ्चार माध्यम मार्फत नै त्यसलाई खबरदारी गरेका थियौँ। हामीले केही बिरामीको गुनासोहरू लिएर हामीले समाचार समेत प्रसारण गरेका थियौँ। त्यस लगत्तै जिल्ला विपद व्यवस्थापन समितिको चाहिँ बैठक बसेर तुरुन्तै झापामा रहेका निजी अस्पतालहरूलाई अस्पतालको गेट चाहिँ 24 घण्टा खुल्ला गर्नको लागि निर्देशन दिइसकिएको छ। सो पश्चात झापाका अस्पतालहरूले अहिले चाहिँ त्यसरी हामीले सुन्ने गरेर अथवा गुनासो नै गर्ने गरेर त्यसरी बिरामीहरूलाई चाहिँ अस्पतालै प्रवेश नदिई फिर्ता गरेको अवस्था छैन। प्रकाशजी, पुजनजी, जस्तो अब यो कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा फैलिएको छ र नेपालमा पनि यसले चाहिँ जरा त गाडिसकेको छ। जस्तो यो 2-3वटा एयरलाइन्सबाट आएका मानिसहरू, खास गरी कतार एयरवेजबाट र दुबईबाट, त्यो झापामा चाहिँ त्यसरी आएका मानिसहरू क्वारेन्टाइनमा छन् कि आफ्नो व्यक्तिगत रूपमा घरमै बसिरहेका छन्? प्रकाशजी, पक्कै पनि जुन एउटा कतार एयरवेजको एउटा विमानमा आएका एकजना त्यहाँको यात्रुलाई कोरोना सङ्क्रमण देखिए पछाडि त्यो विमानमा सँगै आएका अन्य यात्रुहरूको पनि खोजी प्रहरीले तीव्र पारेको थियो। सोही क्रममा झापाका पनि 5 जना चाहिँ सोही विमानमा आएको भनेर उनीहरू अहिले पनि प्रहरीको निगरानीमै, उनीहरू सरकार स्थानीय प्रशासनको चाहिँ निगरानीमै रहेका छन्। उनीहरूलाई आफ्नै घरको क्वारेन्टाइनमा राखिएको छ भने एकजना चैत्र 29 गते कतारबाट फर्किएका भद्रपुरका एकजना भद्रपुर स्थित मेची अञ्चल अस्पतालको आइसोलेसन वार्डमा छन्। सँगै त्यही घरका अर्का एकजना र अन्य एकजना गरेर 3 जना मानिसहरू चाहिँ अहिले मेची अञ्चल अस्पतालको चाहिँ आइसोलेसन वार्डमा छन् भने अरू सामान्य तरिकाले घरमै होम क्वारेन्टाइनमै बसिरहेको अवस्था छ। प्रकाशजी, पुजनजी, जस्तो अब झापाबाट यता सुनसरी त नजिकै पर्यो। अब परीक्षणको लागि, यो कोरोना भाइरसको परीक्षणको लागि बिपी कोइराला मेमोरियल हस्पिटलमा पनि त्यो परीक्षण प्रारम्भ भयो भनेर हामीले सुनिराखेका छौँ, खबरहरू पनि आइरहेको छ। त्यो कति प्रभावकारी भइराखेको छ, केही जानकारी छ तपाईँलाई यस बारेमा? प्रकाशजी, हामी भन्न सक्छौँ केही समय अगाडि मेची अञ्चल अस्पतालको आइसोलेसनमा राखिएका एकजना बिरामीको थ्रोट स्वाब परीक्षण गर्नका निमित्त काठमाडौँ पठाउन लकडाउन भए पछाडि जहाज नचल्दा चाहिँ धेरै समस्या भएको थियो। त्यसलाई एम्बुलेन्सबाट काठमाडौँ पठाएर चेक जाँच गरेर रिपोर्ट लिएर आइएको थियो। रिपोर्ट चाहिँ नेगेटिभ नै आएको भए पनि अहिले हामी बिपी कोइराला मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ यो कोभिड-19 को चाहिँ चेक हुने भएपछि अहिले झापा स्थित मेची अञ्चल अस्पताललाई चाहिँ त्यहाँ चाहिँ आइसोलेसन कक्ष छ, त्यहाँ भर्ना भएका बिरामीहरूको चाहिँ चेक जाँच चाहिँ अहिले लगभग छिटो भइरहेको भनेर हामीले खबरहरू पाइरहेका छौँ। प्रकाशजी, त्यस भएदेखि पूर्वमा अब यस्तो खालको सङ्क्रमणहरू देखा पर्यो भनेदेखि कोरोना भाइरसको लक्षण छ या छैन अथवा हो वा होइन भन्ने जाँच गर्नको लागि अब धेरै सजिलो भयो त्यस भएदेखि, होइन? हजुर, पक्कै पनि यहाँ बिपीको यहाँ नजिकै यो सेवा उपलब्ध भए पछाडि त्यस्ता कोरोनासँग मिल्दोजुल्दो चाहिँ लक्षणहरू देखा परेका बिरामीहरूलाई मेची अञ्चल अस्पतालमा राखेर उनीहरूको चाहिँ थ्रोट स्वाब परीक्षण गर्ने प्रक्रिया मिलाइएको छ। अहिले त्यो
त्यहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ कोभिड-19 को चेक जाँच हुन थालेपछि अहिले झापाका आम सर्वसाधारणले अलिक राहत नै महसुस गरेका छन् प्रकाशजी। पूजनजी, जस्तो अब यो कोरोना भाइरस भनिए पनि यो एक किसिमको फ्लू हो होइन, रुगा खोकीसँगै मिल्दो खालको छ यो। त्यहाँको चिकित्सकहरूको चाहिँ तपाईँ मानसिकता के देख्नुहुन्छ? उनीहरू अलिकति डराइरहेको देख्नुहुन्छ कि उच्च मनोबलका साथ काम गरिरहेका छन् कि अथवा यसलाई सामान्य रूपमा लिइरहेका छन्? चिकित्सकहरू चाहिँ जस्तो उनीहरूले चेक जाँच गर्नको लागि लगाउनु पर्ने इक्विपमेन्टहरू उनीहरूलाई कतिको छ, उनीहरूको भनाइ बुझ्ने कोसिस गर्नुभएको छ तपाईँले? जस्तो कि पक्कै पनि यो सुरुवाती अवस्थामा सुरुका केही दिनहरूमा चिकित्सकहरू पनि यसको महामारी फैलन सक्ने सन्तासबाट चाहिँ चिन्तितै थिए। तर पनि पछिल्लो समय नेपालका विभिन्न ठाउँमा यसको सङ्क्रमण चाहिँ त्यस्तो हामीले सोचे भन्दा कमै फैलिरहेको स्थितिमा झापाका चिकित्सकहरू त्यस्तो अहिले डराइहालेको अवस्था छैन। यद्यपि निजी अस्पतालमा कार्यरत अस्पतालहरू चाहिँ चिकित्सकहरू चाहिँ अस्पतालकै रवैयाका कारणले गर्दा त्यो सेवा प्रवाह गर्न नसकिरहेको अवस्थामा थिए। तथापि सरकारी अस्पतालहरूमा काम गर्ने डाक्टरहरू पनि यो अहिले भर्खरै मात्रै पिपिईहरू जुन स्वास्थ्य सुरक्षासँग सम्बन्धित हुन्छ यो भर्खरै मात्रै आइपुगेको छ। तथापि यस अघि पनि झापाका सरकारी विभिन्न अस्पतालमा काम गर्ने चिकित्सकहरूले चाहिँ बिना सुरक्षा सामग्री पनि सर्वसाधारणहरूलाई चाहिँ सेवा नै दिइरहेको अवस्था थियो। तथापि जस्तो हामी हिजो बिर्तामोड नगरपालिकाको माथा हातमा रहेका विभिन्न स्वास्थ्य चौकीमा पुगेका छौँ। त्यहाँ चाहिँ जस्तो फिभर क्लिनिकहरू सञ्चालित छन्। त्यहाँ सर्वसाधारणको दैनिक रूपमा चाहिँ सर्वसाधारणहरू चाहिँ दैनिक ओहोरदोहोर गरिरहन्छन्, त्यहाँ बिरामी चेक जाँच गर्न आउँछन्। तथापि त्यहाँ चाहिँ बिर्तामोड नगरपालिका माथाभित्रका स्वास्थ्य कर्मीहरू चाहिँ अलिकति भयको वातावरणमा छन्। जस्तो नगरपालिकाले चाहिँ पुरानै अवस्थाको थर्मोमिटर, डिजिटल थर्मोमिटर मात्रै ज्वरो नाप्नको लागि दिएको भनेर हामीलाई गुनासो गरेका छन्। नगरपालिकाले चाहिँ एक ठान मास्क र त्यो ज्वरो नाप्ने चाहिँ डिजिटल थर्मोमिटर भन्दा अन्य हामीलाई चाहिँ सुरक्षा सामग्रीका कुनै पनि उपकरण उपलब्ध नगराएको भनेर हामीलाई गुनासो गरेका थिए। यद्यपि यसबाहेकका जस्तो मेची अञ्चल अस्पतालका डाक्टरहरूले अहिले पछिल्लो समय सुरक्षा व्यवस्था मिलाएर सर्वसाधारणलाई त्यस्तो भयरहित वातावरणमै उपचार सेवा प्रदान गरिरहेको भनेर हामी भन्न सक्छौँ। प्रकाशजी, पूजनजी, जस्तो अन्त्यमा मैले सोध्न चाहेँ, जस्तो अब छिमेकी मुलुक भारतसँग जोडिएको जिल्ला भएको हुनाले कयौँ ठाउँबाट सीमा नाका हुँदै नेपालीहरू पनि आइरहेका छन् र कयौँ भारतीयहरू पनि नेपाल प्रवेश गरिरहेको हामीले खबरहरू पाइरहेका छौँ। त्यो यो चुनौतीलाई चाहिँ सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरू यसले कोरोना भाइरस सङ्क्रमण बढाउनको लागि भूमिका खेल्छ भनेर अलिकति त्रसित र सतर्क देखिन्छन् कि अथवा यो विषयलाई उनीहरूले खास ठुलो समस्या मानेका छैनन्? जस्तो पक्कै पनि यो झापा चाहिँ पूर्वी नेपालको मुख्य नेपाल प्रवेश गर्ने प्रवेशद्वार पनि हो। यसको चाहिँ दुईतिरको सिमानाहरू भारतसँग जोडिन्छ। त्यो हिसाबले पनि यो एकदमै संवेदनशील क्षेत्रका रूपमा लिन सकिन्छ झापालाई। यसका बावजुद लकडाउन सुरु भएको सुरुवाती दिनहरूमा भारततर्फबाट नेपाल प्रवेश धेरै मान्छेहरू चाहिँ नेपाल प्रवेश गर्न खोजेका थिए। उनीहरूलाई चाहिँ स्थानीय निकाय, स्थानीय प्रशासन र गृह मन्त्रालयसँगको समन्वयमा उनीहरूलाई क्वारेन्टाइनमा बस्ने गरेर नेपाल प्रवेश गर्ने अथोरिटी दिइसकिएको र उनीहरूलाई क्वारेन्टाइनमा राखिसकेको परिस्थिति छ। तथापि खुल्ला सिमाना जुन यो खुल्ला सिमानाको फाइदा उठाउँदै भारतका विभिन्न सहरमा काम गर्न गएका नेपालीहरू घर फर्कने क्रममा चाहिँ चोर बाटो पनि प्रयोग गरेको यताकता भनेर सुनिन आइरहेको अवस्था छ अहिले। तथापि अहिले झापाका सर्वसाधारणहरूले नै भारतबाट चाहिँ चोर बाटोबाट नेपाल प्रवेश गर्न खोज्ने नेपाली या भारतीयहरूको चाहिँ जानकारी लिएर स्थानीय प्रशासनलाई खबर गरेर उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा समेत राख्ने व्यवस्था समेत मिलाइएको छ। यसप्रति अहिले सीमा नाकाबाट त्यसरी प्रवेश अलिकति बढ्न थालेपछि प्रहरी प्रशासनले पनि अहिले 24 घण्टा सीमा नाकामा चाहिँ विशेष निगरानी गरिरहेको हामीलाई त्यस्तो जानकारी प्राप्त भएको छ। प्रकाश पूजनजी, तपाईँलाई धेरै धन्यवाद। जानकारीको लागि हाम्रो सहकर्मी पूजन घिमिरे हुनुहुन्थ्यो झापाबाट। हामीले जान्न चाहेका थियौँ झापाको स्थिति के छ र सीमा नाका भएको हुनाले भारतबाट नेपाल प्रवेश गर्ने या गर्न चाहने नेपालीहरूको स्थितिको बारेमा पनि हामीले कुराकानी गरेका थियौँ। कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि उत्तिकै रहेको र 5 जना बिरामीहरू देखा परेको हुनाले यो सङ्क्रमण बढ्छ कि भन्ने डर थियो। अहिलेसम्म कोरोना भाइरस नेपालमा इम्पोर्टेड रोग हो, बाहिरबाट आएका
नेपालीहरूमा यो सङ्क्रमण देखिएको र एक व्यक्तिबाट अर्को व्यक्तिमा अझैसम्म पनि सरेको छैन। त्यसैले नेपाल अलिकति सुरक्षित देखिएको छ र अब योभन्दा सङ्क्रमण नफैलियोस् भनेर नै यो बन्द गरिएको हो र त्यसैले हरेक व्यक्ति घरमा बस्नुपर्ने, सुरक्षित रहनुपर्ने र यो फुर्सद दिएको होइन अथवा जमघट गरौँ, भेटघाट गरौँ, साथीभाइ आफन्तहरू भन्ने प्रकारको लागि होइन, अलग रहनुहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् भन्नको लागि यो लकडाउन गरिएको हुनाले हामी सबै सतर्क रहनुपर्ने र यसबाट सचेत रहनुपर्ने देखिएको छ। यो एउटा उपाय हो कोरोना भाइरसबाट जोगिने, सँगसँगै उपचार पनि गर्नुपर्नेछ। सरकारले ल्याएको अहिलेको उपकरण, औषधि र स्वास्थ्य कर्मीहरू सबै कुराले गर्दाखेरि हामी सुरक्षित हुन सक्छौँ भनेर अनुमान गर्न सक्छौँ। त्यसमा हाम्रो भूमिका महत्त्वपूर्ण पनि हुन्छ। त्यसैले हामीले यो कोरोना अपडेट भन्ने विशेष कार्यक्रम तयार पारेका थियौँ र यससँगै अन्य जानकारीहरू हामी फेरि पनि दिने नै छौँ। अहिलेको लागि चाहिँ यसबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।